आज म हजुरहरूसँग म्याजिकल हेयर अइलको रेसिपी सेयर गर्दैछु। यो हेयर अइलले चाहिँ हजुरहरूको हेयरमा भएको सबै तमाम समस्यालाई चाहिँ हिउँ गायब गर्छ। हजुरहरू त्यो देखेर छक्कै पर्नुहुन्छ। यसलाई कसरी बनाउने, के गरी बनाउने अनि कसरी लगाउने, हामीले कसरी लगायौँ भने चाहिँ यसको फाइदा धेरै लिन सक्छौँ भन्ने सबै कुराको डिटेलमा चाहिँ म हजुरहरूसँग सेयर गरिहाल्छु। त्योभन्दा अगाडि हजुरहरूलाई आजको भिडियो मन परेको खण्डमा प्लिज भिडियोलाई लाइक शेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस् आजको रेसिपी बनाउनको लागि मेरो किचनतिर लागौँ। मेरो किचनमा पुगिसकेपछि मैले चाहिँ यहाँ एउटा प्लेटमा लिएको छु प्लान्टवाला एलोभेरा, फ्रेस एलोभेरा। जे चिजको पनि फ्रेस हुने बित्तिकै त्यसको गुणहरू एकदमै धेरै हुन्छ होइन, त्यसले म्याजिक देखाउन थाल्छ हाम्रो हेयर स्किनहरूमा चाहिँ। सो हामीले चाहिँ जहिले पनि नेचुरल अनि फ्रेस चिजहरू नै युज गर्नुपर्छ हाम्रो हेयरको लागि। सो आजको भिडियो यसै अन्तर्गत रहेको छ, जुन चाहिँ हजुरहरूले चाहिँ आफ्नो कपालको सबै समस्यालाई हटाएर आफ्नो कपाललाई लामो, बाक्लो, सिल्की, स्मुथ बनाउन सक्नुहुन्छ। त्यसको लागि मैले यो फ्रेस एलोभेरा लिएको छु। यसको हामीले छेउछेउको काँडा काट्ने अनि त्यसपछि यसलाई मजाले सानो पिस पारेर चाहिँ हामीले काट्नुपर्छ। एकदमै मसिनो पिस पार्नु होला, त्यस्तो पार्नुभयो भने चाहिँ यसमा भएको जेल जति चाहिँ सबै अहिले हाम्रो हेयर अइल म्याजिक हेयर अइल बनेर चाहिँ रेडी हुन्छ है। सो त्यो भएको भएर मसिनो पिस पारेर चाहिँ यसलाई काट्नु होला। मैले यो एक युजको लागि बनाउँदैछु। हजुरहरूले चाहिँ यसलाई बनाएर 2 महिना जतिसम्मको लागि स्टोर गरेर राख्न सक्नुहुन्छ, त्यो पनि फ्रिज बाहिरै है। सो त्यो भएको भएर चाहिँ हजुरहरूले यसलाई लामो समयको लागि बनाएर राख्नुहोस्। अनि यदि हजुरहरू चाहिँ म जस्तै जाँगरिलो हुनुहुन्छ, इन्स्टेन्ट बनाएर चाहिँ युज गर्न जाँगर गर्न सक्नुहुन्छ भने चाहिँ हजुरहरूले यसरी युज गर्ने बेला मात्र पनि बनाउन सक्नुहुन्छ। मैले एक युजको लागि बनाउँदैछु। हजुरहरूले चाहिँ यो सामग्री चाहिँ आफैले थपघट गर्नु होला, कति क्वान्टिटीमा हाल्दा चाहिँ कति टाइमको लागि बन्छ भनेर। मैले एक युजको लागि यसरी बनाइरहेको छु। यही अनुसार चाहिँ हजुरहरूले अड्कल काटेर चाहिँ बनाउनु होला। यस्तो राम्रो हेयर अइल त हजुरहरूले किनेर पनि पाउनुहुन्न। जस्तो सुकै हेयर अइल लगाउनुहोस्, यसले जतिको हजुरहरूको कपालमा अरू हेयर अइलले काम पनि गर्दैन। अब एलोभेरालाई मैले एउटा बाउलमा राखेँ। हजुरहरूलाई एलोभेरामा के पाउँछ भनेर मैले अलरेडी धेरै भिडियोमा भनिसकेँ। यो हाम्रो कपालको लागि अनि हाम्रो फेसको लागि चाहिँ कति धेरै फाइदाजनक छ भनेर मैले कतिचोटि भनिसकेँ। त्यसपछि हामीले यहाँ लिनुपर्छ ल्वाङ। ल्वाङ भन्ने बित्तिकै यति धेरै राम्रो हुन्छ, हाम्रो कपाललाई बढाउनलाई मजाले हेल्प गर्छ, कपाललाई सिल्की बनाउन अनि कपालमा नेचुरल कलर दिनको लागि पनि एकदमै हेल्प गर्ने चाहिँ ल्वाङ हो। त्यसपछि आयो हाम्रो मेथी दाना। मेथी दाना भन्ने बित्तिकै हाम्रो कपालको लागि त राजा महाराजा नै हुनुहुन्छ उहाँ है। सो यति धेरै पावरफुल हुनुहुन्छ उहाँ पनि। लगभग 10 वटा जति हजुरहरूले ल्वाङ लिनु होला एलोभेरा राखिसकेपछि। अनि त्यसपछि 1 चम्चा चाहिँ मेथी लिने। अब मैले एक युजको लागि यति सबै चिज यति लिएको छु भने हजुरहरूले चाहिँ 1 महिनाको लागि स्टोर गर्न खोज्नु भयो, बनाउनु पर्यो भने चाहिँ यही अनुसारको चाहिँ क्वान्टिटी चाहिँ हजुरहरूले बढाउनु पर्यो है। त्यसपछि हाम्रो अर्को राजा चिज छ, यो हो नरिवलको तेल। अब पर्सनली नरिवलको तेल म फ्यानै हो। मेरो घरमा मैले बट्टा जम्मा पारेर राख्ने हो भने नरिवलको तेलको बट्टा नि कति भइसक्थ्यो होला। मलाई यसको स्मेल नै यति धेरै मनपर्छ। तर वास्तवमा भन्नुपर्दा मलाई सानो बेलामा नरिवलको तेलको स्मेल चाहिँ मनपर्ने थिएन। ठुलो भइसकेपछि यसको गुणहरू थाहा पाइसकेपछि मलाई एकदमै धेरै मनपर्न थाल्यो हो। अहिले नरिवलको तेल दिनमा 3 चोटि सुँग्नुपर्छ, मलाई त्यति धेरै मनपर्छ। 1 चम्चा नरिवलको तेल राखेँ। अब यो सबैलाई चाहिँ हामीले एउटा भाँडो या एउटा प्यान जे सुकै छ हजुरहरूसँग त्यसमा राखेर चाहिँ हामीले सानो ग्यासको आँचमा चाहिँ यसलाई पकाउनु पर्छ। तर यति मात्र चिजले पुग्दैन, यसमा हामीले अर्को चिज पनि एड गर्छौँ, किनभने यो विन्टर सिजन हो। विन्टर सिजनको लागि हाम्रो कपालको लागि बेस्ट अइल कुन हो भनेर मैले अहिले एड गर्दैछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब एउटा भाँडोमा मैले यिनीहरूलाई राखिसकेपछि अब ग्यासलाई चाहिँ अन गरेर यो प्यानलाई चाहिँ ग्यासमाथि बसालेर
पकाउन स्टार्ट गर्ने। त्योभन्दा अगाडि चाहिँ मैले यो पाक्दै गर्दाखेरि मैले यसमा अर्को चिज राख्छु, त्यो हो मस्टर्ड ओइल, तोरीको तेल। यो यति धेरै फाइदाजनक हुन्छ हाम्रो कपालको लागि, त्यो पनि विन्टर सिजनको लागि एकदमै राम्रो। यसले चाहिँ हजुरहरूको कपालमा चाहिँ एउटा एकदमै राम्रो खालको मोइस्चर दिन्छ, हजुरहरूको कपाल बढ्नलाई हेल्प गर्छ। जति पनि फ्रिजी ड्यामेज हेयरहरू छ सबैलाई चाहिँ मजाले यसले केयर गर्न हेल्प गर्छ। अनि अर्को कुरा के हो भन्दा नरिवलको तेल मात्र राखेर मिक्स गर्यो भने हामीलाई यो युज गर्न अलिकति गाह्रो हुन्छ, नरिवलको तेल त जम्छ नि त। त्यो भएको भएर चाहिँ मस्टर्ड ओइल राख्यो भने चाहिँ यो ओइल चाहिँ जम्दैन। त्यो भएको भएर चाहिँ मैले यसमा तोरीको तेल पनि राखेँ। अनि यो विन्टर सिजनमा चाहिँ हजुरहरूको कपाल, अब हाम्रो टाउकोहरू कहिले कस्तो दुखिरहेको हुन्छ, तर मनतातो तेल हामीले कपालमा लगायो भने त्यो बिसेक हुन्छ नि, हो त्यो सबै बिसेक पार्नको लागि चाहिँ यसमा तोरीको तेल पनि राखेको छु। राखेर मजाले सबैलाई मिक्स गरेर पकाउने, एकदमै कालो बनाएर डढाउनु पर्दैन, यतिको हल्का फुल्का पाक्यो भने पुग्छ। लगभग एलोभेराको त त्यो जेल जति सबै तेलमा आइसक्यो। हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ बोक्रा मात्र बाँकी छ एलोभेराको। मेथी कालो भएको छैन, ल्वाङ पनि कालो भएको छैन। हामीले यतिको बनायौँ भने हाम्रो कपालको लागि एकदमै राम्रो हुन्छ। अब यसलाई चाहिँ मजाले हामीले छान्ने। हजुरहरूले यदि स्टोर गर्दै हुनुहुन्छ भने मैले जहिले भनेको छु एउटा काँचको जार लिएर चाहिँ त्यसमा चाहिँ हजुरहरूले भरेर राख्नु होला। आफूलाई युज गर्नु बेलामा चाहिँ मनतातो बनाएर युज गर्ने बानी बसाल्नु होला। अब यसलाई चाहिँ म छान्छु एउटा कचौरामा होइन। हजुरहरूले स्टोर गर्दा यत्तिकै पनि सबै चिज हालेर स्टोर गर्न पनि सक्नुहुन्छ, ठुलो कुरा केही पनि छैन है। मेथी, एलोभेरा, ल्वाङ सबैलाई चाहिँ तेलमै राख्ने अनि मजाले एउटा एयर टाइट कन्टेनरमा चाहिँ राखेर मजाले बिर्को टाइट गर्ने अनि चाहिएको बेलामा युज गर्ने। हेर्नुहोस् त मैले छानिसकेपछि हाम्रो हेयर ओइल यति म्याजिकल, यति राम्रो हेयर ओइल बनेर तयार भइसकेको छ। यसको गुण मैले हजुरहरूसँग जति सेयर गरे पनि पुग्दैन। यसलाई हजुरहरूले रेगुलर लगाउन थालिसकेपछि यसको फाइदा मजाले थाहा पाउनुहुन्छ। यसले हजुरहरूको कपालमा के गरिरहेको छ भनेर मजाले थाहा पाउनुहुन्छ। तर हामीले जहिले पनि हाम्रो कपालमा तेल लगाउँदाखेरि चाहिँ एकदमै तातो तेलहरू लगाउनु हुँदैन। तातो तेलले चाहिँ हाम्रो कपाल फुलाउँछ। त्यो भएको भएर चाहिँ एकदमै मनतातो, औँला चोप्दा पनि तातो हो कि होइन टाइपको त्यस्तो खालको तेल लगाउनुपर्छ। लगाएर अब यसलाई चाहिँ कसरी लगाउने भन्दा हजुरहरूले चाहिँ आफ्नो कपालको जरामा मजाले फिङ्गर टिपको हेल्पले लगाउनुहोस् होइन। अनि मसाज गर्नुहोस् केही समय, 5 मिनट जति मसाज गर्नुहोस्। हजुरहरूको टाउकोमा भएको दुखाइ पनि कम हुन्छ। यसले हाम्रो स्काल्पलाई एकदमै हेल्दी पनि बनाउँछ। हजुरहरूको जति पनि चायाहरू छ कपालमा त्यो सबैलाई हटाउन हेल्प गर्छ। कपाललाई बढाउँछ, कपाललाई लामो बनाउँछ, कपाललाई बाक्लो बनाउँछ, कपालको रेसालाई बाक्लो बनाउन हेल्प गर्छ। कपाल झर्नलाई पनि मजाले यसले चाहिँ रोक्छ, कपाल झर्न बन्दै हुन्छ। हजुरहरूको कपाल चाहिँ पहिलाको भन्दा एकदमै धेरै सिल्की अनि स्मुथ भएको हजुरहरूले पाउनुहुन्छ। आजको भोलि नै हजुरहरूले त्यस्तो होला भनेर सोचेर आउनु भएको छ भने त्यस्तो त्यो काहीँ पनि हुँदैन। आजको भोलि नै जे चिजलाई पनि अलिकति टाइम लाग्छ है। सो हजुरहरूले चाहिँ टाइम लिएर यसलाई आफ्नो हेयर केयर रुटिन बनाउनु होला। त्यसपछि हजुरहरू एकदमै अचम्म पर्नुहुन्छ कति राम्रो काम गर्छ। मैले चाहिँ आफ्नो ह्यान्डमा यसरी लगाउनुहोस् फिङ्गर टिपले भनेर देखाएँ। हजुरहरूले चाहिँ ठ्याक्कै आफ्नो कपालमा यस्तो गरेर चाहिँ मजाले मसाज गर्न सक्नुहुन्छ। मेरो चाहिँ फेभरेट ओइलमा पर्छ। पक्का पनि हजुरहरूलाई आजको भिडियो मन पर्यो भनेर आशा लिएको छु। भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरिकन सँगैको बेल आइकनलाई प्रेस गर्नु होला। यस्तै भिडियोज अरू के हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। थ्याङ्क्स फर वाचिङ। बाई बाई।